डिभाइन युथ क्लब नेपालद्वारा हेटौडा उपमहानगरपालिका हटिया जुरेथुङको 17 नम्बर ओडा कार्यालय नजिकैको प्रस्तावित श्री कृपालु अस्पतालमा हरेक महिना निशुल्क स्वास्थ्य परीक्षण शिविर सञ्चालन भइरहेको छ। यसैलाई निरन्तरता दिने क्रममा गत असार 21 गते चितवन मेडिकल कलेज भरतपुर, रेमेडी डायग्नोस्टिक हेल्थ केयर सेन्टर हेटौडा, विभूति हेल्थ केयर प्राली पोखरा तथा महेन्द्र नारायण निधि मेमोरियल अस्पताल काठमाडौँको प्राविधिक सहयोगमा स्थानीय वासीहरूको मुटुरोग परीक्षण, जनरल चेकअप गर्नुका साथै इसिजी जाँच पनि गरिएको थियो। यस प्रकारको निशुल्क स्वास्थ्य शिविरबाट स्थानीय वासीहरू निकै हर्षित भएका छन्। चेकअप गर्नुभयो, अब खै अब मोटो रोग चाहिँ छैन र अब यो ग्यास रोग चाहिँ देखाउनु भयो। यो गाउँठाउँमा भयो भने राम्रै लागेको छ मलाई, त अति राम्रो लाग्यो। जनकल्याणको लागि चाहिँ हितको लागि नै, नृत्यको लागि नै गरेको हो भन्ने कुरो हामीलाई आशा लागेर हामी यहाँ आइरहेको छौँ। मलाई यो दम बढ्यो हुनाले यहाँ जचाउन आएको, यहाँ अस्पताल ठुलो बन्ने भयो, सबै कुरा सुविधा भनेको हामीलाई भन्दा नि हाम्रो भएका छोरा नातिलाई धेरै राम्रो हुन्छ। कफबाट चाहिँ ऊ कालो पनि झिकिया थियो, अब केही रहेछ कि अहिले पनि फेरि छातीमा दुख्न थाल्यो, त्यही भएर अब आज त यहाँ सिभिल आइपुग्ने भनेर यहाँ बाबुले चाहिँ खबर गर्नुभएको थियो र अनि आइपुगेका हुँ। डिभाइन युथ क्लब भनेर चाहिँ सुनेको थिएन मैले, यहीँ देखेँ र यो संस्थाको नाम पनि सुने र भाइहरू यही जर्सीबाट पनि एकदम एक्टिभली सक्रिय रूपमा चाहिँ यहाँ आउनुभएका होइन पेसेन्टहरूलाई बिरामीहरूलाई राम्रोसँग चाहिँ के त भन्दाखेरि स्वयंसेवक रूपमा उहाँहरूलाई चाहिँ रेखदेख गर्ने, राय सल्लाह दिने होइन गाइड गर्ने कामहरू गरिरहनु भएको रहेछ युवाहरूले गरेको देखेर एकदम खुसी लाग्यो मलाई त। हामीलाई यहीँ मन्दिर पनि यहीँ आउनु पाइन्छ र अनि स्वास्थ्य सेवाको लागि यहीँ आउनु पाइन्छ, जति बेला पनि जचाउन पाएछ, महिना महिनामा जचाउन पाएछ, हामीलाई एकदम खुसी लागेको छ। एउटा अध्यात्म सँगसँगै एउटा भौतिकतालाई पनि सँगै लिएर जानुपर्छ र हामीले चाहिँ मानसिक रूपले शारीरिक रूपले होइन हर हिसाबले मान्छे स्वस्थ रह्यो भने मात्रै उसले चाहिँ एउटा चाहिँ स्वस्थ मान्छेले गरेको काम नि स्वस्थ उसले चाहिँ परिणाम दिन सक्छ भन्ने जुन हेतु होइन अभिप्रायका साथ जुन एउटा यो चाहिँ तपाईँको स्वास्थ्य शिविर स्वास्थ्य क्याम्प एउटा आयोजना गरियो होइन, यो एकदम धेरै सुखद छ होइन।
जसले तपाईँको चाहिँ यो सेवाबाट वञ्चित भइरहनु भएको थियो उहाँहरूले यो एकदम लाभ प्राप्त गर्नुभएको छ आफ्नो घरैमा घर गाउँघरकै एउटा उसमा नजिकमा रहेर निकटमा रहेर होइन उहाँहरूले यो प्राप्त गर्नु उहाँहरू आफैमा पनि अब मैले आफूले चाहिँ गर्दाखेरि पनि ए हामीले यस्तो चाहिँ अहिलेसम्म सोचेको थिएनौँ आफ्नो घर आँगनमै हामीले चाहिँ यो सुविधा प्राप्त गर्न पायौँ सक्यौँ। हजुर म यो क्याम्पमा चाहिँ पहिलोचोटि आएको हो होइन धेरै खुसी पनि लाग्यो अब मुटु रोग जस्तो हाड जोड्ने जस्तो समस्याहरू टाढा जानु परेन अस्पतालसम्म गइराख्न परेन यहीँ नजिकै आफ्नो ठाउँमा सुविधा पाउँदा खुसी नै लाग्छ। हामीलाई यति चेकअप गराउन नि हेटौँडै पुग्नु पर्थ्यो हाम्रोलाई होइन अब हाम्रो यहाँ अब बाँदर खेल्ने ठाउँमा यस्तो राम्रो भवन भएर यस्तो जाँच गर्न पाउँदा हामीलाई धेरै खुसी लागेको छ। गत असार 21 गते श्री राधा माधव समिति नेपाल लमही दाङ एवं डिभाइन युथ क्लब नेपाल लमही दाङद्वारा संयुक्त रूपमा स्थानीय विद्यालयहरूमा अध्ययनरत गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरियो। गत असार 18 गते श्री राधा माधव समिति नेपाल अन्तर्गत तमघास गुल्मीद्वारा आफ्नो सत्सङ्ग केन्द्र स्थापनाको 9 वर्ष पुरा भई 10 वर्षमा प्रवेश गरेको उपलक्ष्यमा विविध सत्सङ्गमूलक कार्यक्रमको आयोजना गरी हर्षोल्लासपूर्वक मनाइयो।